बेहुला शैलीमा जग्गेमा जसरी एउटा हुनेवाला ज्वाइँलाई बोक्छन् नि हो त्यसैगरी बोकेको छ एक गाठी काहीँ नभएको जात्रा हाँडी गाउँमा जङ्गल र झुङ्गल पारेको छ लम्की र झम्की गरेको छ लछार र पछार पारेको छ घरि कटबाँसका लट्ठीले घिउडामा हानेको छ घरि बोकेको छ ए बाबा सहनेको पनि एउटा सीमा हुन्छ नि मैले अहिले ऊ गरिसकेँ होइन ठिकै छ त्यहाँ क्यामेरा शक्तिशाली होला यो उपचार खर्चको लागि चाहिँ के गर्नुभयो व्यक्तिगत खर्च हो कि यो तपाईँको के हो यो हातहरू मेरो एकदम छुनै नहुने भएको छ उहाँहरूले चाहिँ यो अब यो दुईपट्टि हातहरू तानेर दुईवटा खुट्टा तानेर होइन मेरो यो खुट्टाहरूमा पनि एकदमै चोट छ होइन अनि यो बुटहरूले मलाई कुल्चेर अनि मैला प्रहरी खटाउनु सर किन मलाई होइन यस्तो गर्नुहुन्छ मलाई एकदमै गाह्रो भइरहेको छ होइन मैले एक त म आन्दोलनमा बोल्दाखेरि मलाई अलिकति गाह्रो भइरहेको छ प्लिज मलाई छोडिदिनुहोस् म केही गर्दिनँ होइन म आवाजहरू यहाँ केही उठाउँदिनँ हजुरले जे भन्नुहुन्छ हामी घर जान्छौँ भन्दाखेरि पनि उहाँहरूले छोड्नु भएन यो बुटले यता कुल्चिनी खुट्टामा कुल्चिनी होइन यो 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 पै यो यो अम्लाहरूमा कुल्चिनी बुटले कि अनि त्यो जुन उसले घोच पछाडिबाट कोहीले यसरी घोचिरहेको छ मलाई कति समयसम्म त्यस्तो भयो त्यो टाइम कति समय एकछिनपछि त मलाई होसै भएन त्यति प्रतिकार गर्दाखेरि हामीलाई लाठी बुट सबै यति नराम्रो तरिकासँगले कि हामीलाई अपहरणकारी अपहरण तरिकाले अपहरण शैलीमा चाहिँ यसरी झुन्ड्याएर चारपट्टि झुन्ड्याएर घोचेर जताततै हेर्नुहोस् यहाँनिर मेरो घडी छैन घडी फुटाइदिएर लट्ठी चार्ज गरेर घडी फुटाइयो यहाँ यति यति पिटेको छ त्यस्तो तरिकाले अपहरण शैलीमा चाहिँ हामीलाई गाडीमा हालेर दर्शकवृन्द नमस्ते सम्पूर्ण मिडियामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज यहाँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ ट्याक्सी व्यवसायी सानु मगर त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ रमिला कार्की त्यसै गरी अर्को सामाजिक अभियन्ता हुनुहुन्छ पुण्य गौतम र पिएचडी स्कलर पनि हुनुहुन्छ त्यसै गरी अर्को सामाजिक अभियन्ता खुसी लामा र रमिला कार्की हुनुहुन्छ अर्को सामाजिक अभियन्ता र विशेष गरिकन चाहिँ आज चाहिँ हामी भर्खरै हिजो मात्र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको चाहिँ कार्यकाल 4 वर्ष कार्यकाल सँगसँगै फेरि पनि उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर माइतीघर मण्डलामा बृहत् रूपले आन्दोलन भएको थियो र आन्दोलनमा यहाँहरूले पनि भिडियोहरू धेरै देखिसक्नु भएको छ निकै भाइरल भइरहेको छ प्रहरीहरूले चाहिँ उहाँहरूमाथि हातपात कुटपिट गरेको भिडियोहरू चाहिँ निकै भाइरल भएको छ र उहाँलाई चाहिँ एक दिन हिरासतमा राखेर आज मात्र छोडिएको छ र यही विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्छौँ सबैजनालाई हामी स्वागत गर्छौँ हजुर मैले पुण्य सरबाटै सुरु गर्न चाहेँ होइन अब सधैँ भाइरल नै बनिरहनुहुन्छ हरेक कहिले मलाई चाहिँ प्रहरीले चाहिँ बेहुला बनाएर लग्यो भनेर पनि कराइरहनुहुन्छ होइन हिजोको घटनामा पनि रुँदै हुनुहुन्थ्यो नि त्यो घटना चाहिँ कसरी सृजना भयो ठ्याक्कै तपाईँहरू आन्दोलनमा जानुभएको थियो तपाईँले कुट्ने त्यो सृजना चाहिँ घटना चाहिँ कसरी सृजना भयो पहिलो कुरो त पुण्य गौतम भाइरल हुनुको लागि हातलाई झाप गर्छ र 12 हाते पटुकी बाँधेर मैदानमा ओर्लिन्छ भन्ने कुरो भ्रामक कुरा हो म बाघको मुख खाए पनि रातै नखाए पनि रातै म पहिला पनि चर्चामै थिएँ अहिले पनि चर्चामा छु तर चर्चामा हुन काम गरेको होइन कामको कारण चर्चामा आएको यति कुरो स्पष्ट गर्न चाहन्छु दोस्रो कुरो के छ भने अब बेहुला बनायो आदि इत्यादि भनेर मैले प्रचार गरेको भन्दा पनि बेहुला शैलीमा जग्गेमा जसरी एउटा हुनेवाला ज्वाइँलाई बोक्छन् नि हो त्यसैगरी बोकेको छ एक गाठी काहीँ नभएको जात्रा हाँडी गाउँमा जङ्गल र झुङ्गल पारेको छ लम्की र झम्की गरेको छ लछार र पछार पारेको छ घरि कटबाँसका लट्ठीले घिउडामा हानेको छ घरि बोकेको छ ए बाबा सहनेको पनि एउटा सीमा हुन्छ नि त्यसकारण मैले एउटा व्यङ्ग्यात्मक रूपमा त्यसो भनेको हुँ जहाँसम्म हिजोको घटना छ हिजोको घटना निकै दुःखदायी छ पीडादायी छ कष्टकर छ रातभरि निदाउन सकिएको छैन अब म घाउहरू जति मैले मात्रै पाएँ अरू जम्मैलाई केही पनि भएन सबैलाई फुलले हान्यो म पुण्य गौतमलाई चाहिँ मर्ने गरी गोद्यो भनेर भन्दिनँ रगत बग्नी मनिष श्रेष्ठजीको स्वास्थ्य लाभको कामना हेमराजजीलाई पनि घाइते बनाएको छ म स्वयं घाइते छु भनेर विज्ञापन गर्नु पर्दैन मैले यो देखाइरहनु पर्दैन यहाँ चोट छ भनेर फेरि पनि सो गर्नु पर्दैन मैले चोटै चोट छ यहाँ ढाडमा पनि देख्न सक्नुहुन्छ र म मात्रै होइन दर्जनौँ साथीहरू राम धुलाइमा पर्नुभयो हेमराजजी खुसीजी त्यसपछि वा कार्की बहिनी सानो पूर्व छाने मगरजी अनि काफ्ले बहिनी उहाँ साथी पत्रकार भए पनि उहाँलाई पनि छोडेन र यस्ता नामहरू दर्जनौँ छन् जसले गोदाई खानुभएको छ म त अलिकति भाग्यमानी पनि हुँ धेरैले चुटाइ खानुभयो तर नाम अलि बढी मेरो आयो होला त्यो अर्थमा
र अचम्मको कुरा के छ भने जब त्यहाँ त्यसरी झाङ्गल र झुङ्गल पारेर कटवासका लट्ठीले निर्ममतापूर्वक छातीमा बुटले हानेर लौरनी भाँचिने गरी कुटियो, त्यसपछि त्यता गएर यसो सानोतिनो उपचार पनि गरेँ मैले यो यसरी। अनि एमजीसँग फोन भयो, उहाँले यहाँ मनिषीको अवस्था चिन्ताजनक छ, आइदिनु पऱ्यो, आउनुहोस् न भन्नुभयो। अनि हानिएको काँड भएर म त्यहाँबाट पुगेँ। ट्रमामा पुग्छु त एक गाठी अस्पताल त शान्ति क्षेत्र भनेको त त्यसै त्यसै सल्लाह जस्तो सल्लाहेका छन् मान्छेहरू, कहाँ आवाज पनि सुनिँदैन, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, एउटा कुकुर अर्कोले सुन्दैन। ट्रमा सेन्टरमा चाहिँ के भइरहेको थियो तपाईँको? हो, म जान साथ एक ट्रक पुलिस आयो, दुई तिन बिहानै आएछ। आइसकेपछि अनि अब सुरु हो त्यहाँ नयाँ रणसङ्ग्राम महाभारत। त्यहाँ के को लागि आउनु भएको थियो? पुलिसहरू तपाईँहरूलाई गिरफ्तारी गर्नको लागि हो या अरू कारण थियो? शान्तिको भजन गाउन त आएको थिएन, शान्तिको सन्देश छर्दै पनि आएको थिएन, कुट्नै आएको रहेछ, पिट्नै आएको रहेछ, रामदलाई ठोक्नै आएको रहेछ भन्ने कुरो पछि बुझियो। म पनि टार्गेटमा रहेछु, म त बिचरा आफै त महादेव उतान टाङ कल्ले देला बर भने जस्तो स्थितिमा भित्र स्वास्थ्य लाभको कामना गर्न यसो खानासुकी मानामुठी के मद्दत गर्न सकिन्छ, अड्को पड्को तेलको धुप त्यो साथीको स्वास्थ्य लाभको कामना गर्न जाउँ भनेर भित्र गएँ। अनि भित्रबाट भित्र पस्नै दिएन, अनि बाहिर त एकैछिनमा आएर पुलिसले त कठालो समाउँछ। अब हिँड्न सकेको छैन, मैले सोचेँ मलाई त अब घर लैदिन्छ, गाडीको सुविधा पनि प्राप्त भयो, छ सातजना गाडीको सुविधामा भयौँ, या त हस्पिटल लान्छ भनौँ भने वीर हस्पिटलमा आइहाल्छ। अल्ल आनन्दै भयो, अब कसिङ्गर उडाउनु पर्ने हावाले कुचोले बढाइदियो भन्ने भए हाइसन्चो मानेको यसो हेर्छु गाडी मोड्यो वा दरबार मार्ग, अब कफी खुवाउँछ कि जस्तो पनि भयो किनभने त्यहाँ त रेस्टुरेन्ट छ, यो एकदम रियल कुरो, कफी खुवाएर लाने भयो भनेर मक्ख परेको त भित्र होइन खुवाउँछ कहिले काहीँ दयावन्त भयो भने कहिलेकाहीँ यो घाउ बिर्सिनु है बाहिर प्रचार नगर्नु है प्लिज भने हो त्यसै के को कफी खुवाउनु हुन्थ्यो भित्र त कराप झ्याप बनाएर होली पो गएको टुटु भ्याकुर लखटे जस्तो दिउँसो लखट्या छ। अरे बाबा नर्कको अस्तित्व छ भने म स्वर्ग नर्क भन्दिनँ, चित्रगुप्तको खातामा तिनीहरू प्रत्येकको नाम टिपिएको छ, तिन पुस्ता नर्कमा खस्नेछन् तिनीहरू, भाँडमा जाउन् गो टु हेल। म एक रात हिरासतमा रहनु भयो होइन तपाईँ? म मात्रै तपाईँ लगायत अरू धेरै छजनाको नाम पढिभाचि सुनाउँछु। नम्बर एक म पुण्य गौतम नै हुँ, नम्बर दुई हेमराज थापा, नम्बर तिन उहाँ खुसी लामा, नम्बर चार मुना श्रेष्ठजी, नम्बर पाँच अर्जुन, अनि अर्को माधव राज हमाल, राजेश हमालको भाइ चाहिँ होइन माधव राज, एकजना हामी आमरण अनसनमा बस्यौँ, हामी ज्यान जाँदा केही खाँदैनौँ, हाम्रो केही अपराध छैन, चोरा चौतार साधुलाई सुनि यस्तो हुन्छ, अनि हत्कडी पो लगाइन्छ मध्यरातमा, फेरि झाङ्गल र झुङ्गल पार पिर हस्पिटल, कस्तो फेरि केरकार शाखाको हवलदार भन्दा नि निकृष्ट मान्छे रहेछ, मुख सुँग्नै खोज्छ, ए रक्सी ककले खाएको छ, ए खाएको छ रक्सी, अब इज्जत बेइज्जत केही पनि छैन मान्छेको त। त्यति बेला हिरासतमा बसेका मान्छे रक्सी खाएर आउँछ, जडानी हो भने नि पाउँछ रक्सी खान, हिरासतमा रक्सीका ग्यालिङ ल्याएर राख्छ, त्यस्तो वायत कुरा। अनि त्यसपछि त्यहाँबाट हामी बाहिर अनि सुन्नुहोस् है गजबको कुरा के भयो भने मैले अलिकति रेला पनि गरेँ, म हत्यारा हुँ, मलाई सजाय दियोस् किनभने छ सातवटा मच्छर त मैले आजै हत्या गरेँ, ज्यान केस टोक्नुहोस् भने अब हाँसेँ कि दुर्व्यवहार भएन, हिरासतमा टन्न मासु भात खाउँ भन्ने प्रस्ताव पनि आयो, डिएसपी साहबको जन्मदिन रहेछ, हामी ज्यान गए नमान्ने र एउटा कुरा ख्याल गर्नुहोला, त्यहाँबाट कालीमाटी गइयो, उहाँ रातभरि बाहिर बस्नुभएछ, उहाँ कार्की बहिनी, उहाँ मगर सर, उहाँ सबै मैले थरमा भने पनि सम्मानित गराएको छु, र उहाँहरू अनिदो बस्नुभएको छ, हामीले भित्र जति दुःख र मानसिक यातना भोग्यौँ बाहिर उहाँहरूले पनि पाउनुभएको छ। अनि कालीमाटीमा हामी छुट्नुको कारण भनेको हामी आमरण अनसनमा बस्यौँ, मलाई कुनै खबर विभाग नारद मुनिले दिउँसै सूचना दिएको थियो अब समय पनि मुद्दा लाग्छ है छुट्नेवाला छैन भनेर, त्यसकारण हामी छुटेको हाम्रो अनसनको कारण हो, यो कसैको दया निगाह कुनै कृपालुजी महाराजले तथास्तु भनेको भरमा हामी छुटेको चाहिँ होइन नि। तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ? नराम्रो छ, यहाँ दुखिरहेको छ, घाउ छ एकदमै, मैले अहिले उ गरिसकेँ, होइन ठिकै छ, त्यहाँ क्यामेरा शक्तिशाली होला। यो उपचार खर्चको लागि चाहिँ के गर्नुभयो? व्यक्तिगत खर्च हो कि यो तपाईँको के हो? अब म उपचार खर्च देऊ भन्दै विभिन्न शक्ति केन्द्रमा देउसी भयो खेल्न हिँड्दिनँ, कसैले जानेर बुझेर लौ उपचार खर्च भन्छ भने वर्कसिट पनि भन्दिनँ, अब यो उनीहरूकै एउटा इच्छामा भर पर्ने कुरा अहिलेको लागि हामीले गरेका छौँ। अब मैले एकछिन अलिकति यो चाहिँ एउटा कुरो, सिडिओ राज, पुलिस राज,
एउटा कुरा ख्याल गर्नुभयो, आई एम द स्टेट भन्ने रुईको जस्तो, फ्रान्सेली रुईको जस्तो जो दम्भ छ त्यो एकदम निन्दनीय छ। हजुर पनि यसमै बस्नु भयो नि होइन? हजुर क्यामेरा फुटेको हो कि अरे? अब म हाम्रो सामाजिक अभियन्ता रमिला कार्कीजी कहाँ आउन चाहन्छु होइन। यहाँको पनि एउटा पिक्चर निकै नै भाइरल भएको छ होइन, यहाँको हातमा एकातिर खुट्टामा अर्कोतिर चाहिँ प्रहरीहरूले तानातान गरेको छ होइन। यो चाहिँ अब हामीले सुने अनुसार चाहिँ यो चाहिँ वीर अस्पतालको ट्रमा सेन्टरमा यो घटना भएको थियो होइन, खास किन तपाईँ के को लागि त्यहाँ पुग्नु भएको थियो? त्यहाँ किन र कसरी पुगेँ म भन्दा, हामी दिउँसो चाहिँ 1 बजे सबैजना भेला भएर उहाँ कुलमान सरको चाहिँ होइन पक्षमा आवाज उठाउन त भन्ने, सबैजना भेटेर माइती घरबाट प्रदर्शन गर्ने भन्ने कुरामा चाहिँ हाम्रो सबैजनाको फोनमा कुरा भइरहेको थियो। ठिकै छ, कहाँबाट गर्ने त, माइती घरबाट गर्दा त अब हामीलाई होइन पुलिस प्रशासनबाट अस्ति पनि जाँदाखेरि धेरै नै हामीलाई कुटपिट भएको थियो अस्तिको दिन पनि। ठिकै छ, त्यहाँबाट नगरौँ, हामी अलिक छुट्टै ठाउँबाट एउटा कोटेश्वर या होइन तिन गुने कतैबाट गरौँ भन्ने हाम्रो कुरा भइरहेको थियो। हामी भित्री गल्ली गल्लीबाट चाहिँ नि अलि ठिकै थियौँ हामी, अब अरू त आउन पाएको थिएनौँ हामी, यस्तै 40-50 जति भएर चाहिँ त्योमा चाहिँ हाम को हुनुहुन्थ्यो भने हाम्रो पुण्य सर, हेमराज सर होइन, र मुना सिस्टर अनि अरू लगायत दिदी बहिनी दाजुभाइहरू धेरैजना हुनुहुन्थ्यो। अनि उहाँहरूसँग चाहिँ हामी सहकार्य गर्दै चाहिँ माग राख्दै हामी आन्दोलन गर्दै हिँड्दै हामी एउटा आवाज उठाउँदै गरिरहेको थियौँ। त्यति बेलासम्म पुलिसहरू कहीँ पनि देखा पर्नु भएको थिएन है। त्यो हामी त्यो प्रदर्शन गर्दै बिस्तारै बिस्तारै हामी अनाम नगरतिर लाग्यौँ होइन। लाग्दाखेरि पुलिस आए भन्ने कुराहरू भयो। मैले पछाडि हेर्दाखेरि पुलिसहरू यति ठुलो जमातमा कि होइन, उहाँहरू एउटा हातमा लाठी, अर्को हातमा सानो लाठी होइन, एउटा बन्दुक भिरेर एकदम धेरै ठुलो जमातमा होइन, महिला प्रहरी पुरुष प्रहरीहरू चाहिँ धेरै एकदम हुन्छ नि हामीलाई गाई गोरु लखाटेको जस्तै गरेर नै आउनुभयो। पछाडि मैले हेर्दा म धेरै एकदमै आत्तिएँ होइन। उहाँहरू त्यसरी किन आउनुभयो भन्दाखेरि सब साथीभाइहरू चाहिँ दौडिनु भयो त्यतिखेर। अनि उता अगाडि हेर्छु, अगाडिबाट पनि त्यस्तै जमात प्रहरीहरू चाहिँ आइसक्नु भयो हामी है। अनि त्यो बिचमा चाहिँ हामीलाई जुन बुद्धनगर जाने ओह्रालोमा ठ्याक्कै हामीलाई पारियो पुल जुन छ है, पुल त्यहाँनिर चाहिँ हामी सबैलाई एकै उताबाट पनि यताबाट पनि आक्रमण शैलीबाट चाहिँ बिचमा पारियो। बिचमा पारिसकेपछि चाहिँ किन सर यस्तो गर्नुहुन्छ होइन, अब हातपात चाहिँ नगरौँ होइन, बरु हजुरहरूले हामीलाई सम्झाउनु होइन, हामी बिस्तारै आन्दोलन गरेर हामी आफ्नो बाटो लाग्छौँ भनेर भन्दा पनि उहाँहरूले हाम्रो कुरा सुन्नै भएन। धेरै ठुलो ठुलो एसपी होइन, डिएसपी, इन्स्पेक्टर, डिएसपी दुईजना नै खटिनु भएको थियो कि उहाँ त्यति बेला चाहिँ उता। अनि उताबाट आउनेहरू पनि डिएसपी एसपी नै हुनुहुन्थ्यो कि, किनकि हामी त्यति धेरै चोर एकदमै हामीले कुनै होइन एकदम नराम्रो काम गरेर हामी आएको त थिएनौँ नि। उहाँहरूले त्यसरी किन गर्नुभयो कि, एउटा जब आजभन्दा 1.5-2 वर्ष अगाडि निर्मला एउटा बहिनीको होइन आजसम्म चाहिँ त्यसरी उहीँहरूबाट लुकिएको छ कुरा होइन, आजसम्म उहाँहरूले त्यो कुरालाई चाहिँ बाहिर गर्न सक्नु भएको छैन होइन। तर हामी एउटा देशमा राम्रो चाहने एउटा उज्यालो चाहियो भन्ने त्यस्तो गर्दाखेरि चाहिँ त्यत्रो प्रहरी एउटा हुन्छ नि, अफिसमा कोही पनि छैन होला सायद प्रहरी कि, सबै ठाउँबाट खटाइएको कि 30-40 त्यसरी त खटाउनु त भनेपछि यो चाहिँ अनाम नगरको घटना थियो होइन। तपाईँहरू यहाँ वीर अस्पताल ट्रमा सेन्टरमा चाहिँ कसरी आइपुग्नु भयो? त्यहाँनिर तितरभित्र पारियो, पारिसकेपछि धेरैलाई कुटपिट भयो, उहाँ सरलाई पनि 4-5 बोकेर झ्याइकुटी पारेर पछाडिबाट सुम्ला हान्ने, घिसानी, लात मार्ने होइन धेरै गर्नुभयो। मैले हेरिरहेको छु, मलाई नगर्नुहोस् है, मैले केही पनि गरेको छैन भनेर म उहाँहरूसँग माफी माग्दै पछाडि म हट्दैछु। तर उहाँहरूले त्यो कुरा जुन त्यो हुन्छ नि सानो खालको लट्ठीले खोज्दै यो पछाडि झाडबाट खोज्दै मलाई होइन अगाडि सार्नु भएको थियो, धकल्नु भएको थियो होइन। त्यसो गर्दा लड्ने उठ्ने त्यस्तो गर्दा गर्दै एकदम साथीहरूको अगाडि देखिरहेको छु होइन, कतिलाई कुट्ने कतिलाई पिट्ने, कोही गल्लीभित्र लुक्नु भएको छ। अनि एउटा हाम्रो भाइ हुनुहुन्छ होइन, के अरे त्यो भाइलाई, भाइ चाहिँ यो ग्यारी जस्तो भित्र एउटा गल्ली थियो त्यहाँ लुक्न भनेर बिचरा ऊ भाग्दै गर्दाखेरि एउटा डिएसपी, एउटा इन्स्पेक्टर अनि दुईजना सायद हवलदार र एउटा ए सही हुनुहुन्थ्यो है, त्यो 3-4 त त्यो भाइभित्र बिचरा उसलाई त सबैजनाले कोहीले लाठीले कोहीले त्यो बन्दुकको नालाले चाहिँ टाउकोमा होइन एकदम प्रहार गरिरहनु भएको थियो। त्यो कि रगत त उसको त्यो मुखबाट यो के पनि हामी चिनी अवस्था पनि थिएन कि, यताबाट सबैबाट बगेको थियो। त्यो देख्न त हामीलाई त एकदमै धेरै नै गाह्रो भयो नि त। यो दिउँसो 3 बजेको समय छ, दिउँसो होइन, यो
किन यो आज सरकारले चाहिँ हाम्रो कुरा किन बुझेन हैन आज किन हामीलाई यो आदेश त उहाँहरुकै थियो होला हैन नभए त उहाँले त्यति सारो त्यस्तो त गर्नु हुन्न सायद सरकारको नै आदेश थियो कि सीडीओकै काठमाडौँ सीडीओकै आदेश थियो कि उहाँहरुले यो किन नबुझिकन हैन किन हामीमाथि यस्तो गर्नुभयो उहाँहरुलाई पनि आखिर उज्यालो बत्ती हैन सबै प्रकारको सुविधा त चाहिन्छ होला तर उहाँहरुले चाहिँ के सोच्नु भयो भने उहाँहरुसँग पैसा छ होला सायद हैन उहाँहरुले त जेनेरेटर हरेक कुराहरु हैन विदेशबाट हरेक विधिहरू अप्नाएर पनि उनीहरू उहाँहरू उज्यालोमा बस्न सक्नुहुन्छ होला तर हामीभन्दा धेरै होइन कोठा लिएर बस्न हुनेहरू एउटा मैन बत्ती होइन बाल्न सुद्धा एउटा किन्ने सुद्धा पैसा पनि हुँदैन होइन उहाँहरूले चाहिँ नि त्यो बुझिदिनु भएन कि उहाँले आफ्नो स्वार्थ मात्रै हेर्नुभयो र त्यो दमन हामीमाथि गर्नुभयो त्यसपछि हामीले उहाँलाई जुन रगत बगेर हाम्रो घाइते साथीलाई चाहिँ ट्रामा सेन्टरमा लगियो लगिसकेपछि हामीलाई हाम्रो त्यो सबै तितर बितर पारियो ठिकै छ आजको आन्दोलन हामी यहीँ स्थगित गर्छौँ र अब भाइलाई चाहिँ भेट्न जान्छौँ उहाँसँग पैसा छ कि छैन उहाँको परिवारलाई थाहा छ कि छैन होइन हामी सबै मिलेर अब उहाँको उपचारतिर चाहिँ जाउँ न त भन्दाखेरि चाहिँ हामी मात्रै गएर हुँदैन त हेमराज सर र पुण्य सरको मुना सिस्टरको समर्थकमा हामी सबैजना भेला भएको छौँ हजुरहरू पनि एकचोटि चाहिँ त्यहाँ गइदिनुपर्छ है देखा पर्न मात्रै तर बो केही नबोले पनि नारा जुलुस नगरे पनि एकचोटि देखा मात्रै परेर फर्क्यौँ भाइलाई सान्त्वना मिल्छ भनेर हामी सबैजना चाहिँ कोही ट्याक्सीमा कोही बाइकमा हामी सबैजना गयौँ गइसकेपछि एक एकजना गरेर भेट्ने क्रम चाहिँ भइरहेको थियो हामी डिस्टेन्स दुरी पनि गरेर होइन सबै हामीले गरिरहेको थियौँ हामी कसैलाई गाली पनि गरेको थिएनौँ कसैसँग हामीले केही एउटा होइन अभद्र व्यवहारहरू देखाएर पुलिसलाई गाली गर्ने सरकारलाई गाली गर्ने कसैलाई पनि हामीले गरेको थिएनौँ उहाँको परिवार आउनुभयो उहाँको परिवारलाई हामीले यस्तो यस्तो हो भनेर जिम्मा लगाइयो अनि उहाँको परिवारलाई सान्त्वना दियो त्यसपछि अब हामी जानुपर्छ भन्ने कुराहरू भइरहेको थियो मसँग हेमराज सर बसिराख्नु भएको थियो यता छेउमै होइन एकै एक्कासी यता जुन त्यो बिरामी ल्याउने मोडबाट दुईवटा गाडी चाहिँ पुलिस भ्यानहरू आइयो होइन आएपछि मैले सोचेँ कि कुनै इमर्जेन्सी केस ल्याएको छ होला भनी मैले त्यो सोचेँ तर त्यो होइन रहेछ उहाँहरू चाहिँ हामीलाई आक्रमण गर्ने शैलीमा नै त्यहाँसम्म पनि आउनु भएछ कि अनि आउनु भइसकेपछि तपाईँहरूको पक्राउको लागि आएको रहेछ त्यो रहेछ मैले बुझेँ अनि एकैचोटि मसँग बसिरहनु भएको थियो उहाँ हेमराज सर होइन उहाँलाई जबरजस्ती तिनजना प्रहरी डिएसपी अनि दुईजना सरहरूले चाहिँ एकैचोटि यो जगल्टेलाई चाहिँ समात्ने आदेश छ यसलाई चाहिँ तानिहाल्नुपर्छ भनेर भन्नुभयो भनिसकेपछि मैले सर प्लिज उहाँलाई केही पनि नगर्नु हिजो भर्खर ट्रिटमेन्ट गरेर होइन आज साथी पनि भेट्न आउनुभएको छ र उहाँले नारा जुलिस केही पनि लगाउनु भएको छैन आफ्नो ट्रिटमेन्टको लागि पनि आउनुभएको छ अब उहाँ जानुहुन्छ त्यस्तो नगर्नुहोस् है भनेर म छेक्न गएँ जाँदाखेरि मलाई धक्का लियो होइन उहाँलाई चाहिँ नलानु किन लानुहुन्छ लाने भए सबैजनालाई हामीलाई लानु किन के गल्ती छ भनेर मैले त्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई वाच गर्नुभयो कि धेरै नै गरिसक्नु भयो त्यसपछि उहाँ सरहरू अब सबैजना चाहिँ एउटा त्यहाँनिर हामी अब के हो त किन यस्तो भन्ने कुरा भयो होइन एक्कासी उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने तपाईँहरू किन यहाँ आवाज निकालिराख्नु भएको छ किन यहाँ द्वन्द मचाइराख्नु भएको छ भन्नुभयो मैले भने सर हामीले यहाँ द्वन्द कुनै केही मचाउन आएको पनि होइन तपाईँहरू दुई तिन गाडी आएपछि नै यो हल्ला द्वन्द भइरहेको छ यहाँ होइन तपाईँहरूले चाहिँ किन हामीमा द्वन्द मचाउन यहाँसम्म पनि आउनुभयो हामीले कुनै पनि द्वन्द मचाएको छैनौँ हजुरहरूले नै यहाँ त्यस्तो गरिसकेपछि हामीले बोल्ने बाध्यता भएर दुई पक्ष भएपछि यो ठुलो आवाज भइरहेको छ यो हस्पिटल हो यहाँनिर डिस्टर्ब हुन्छ हजुरहरूले पनि बुझ्नुपर्ने हो हामी त बिरामी भेट्थ्यौँ जान्थ्यौँ होइन हजुरहरू किन यो आवाज उठाइरहनु भएको छ माइक गरिराख्नु भएको छ हजुरहरूले नै यहाँनिर एकदम आउ पैदा गरिरहनु भएको छ हामीलाई होइन हाम्रो मान्छे रगत तामै भएर यस्तो भएर चाहिँ हामीमा कति पीडा भइरहेको छ भनेर मैले उहाँ सरहरूलाई बुझाउँदाखेरि पनि उहाँहरू अझै पनि अभियन्ता हाम्रो सरहरूलाई नै तान्ने होइन घिचार्ने नै उहाँहरूको दाउ त्यो बिहानमा हाल्ने नै कोसिस थियो यदि ठिक छ होइन उहाँहरूलाई तान्ने घिचार्ने उहाँहरूको मनसाय थियो भने जुन हामीले आन्दोलन गरेको ठाउँ थियो जुन हामीलाई रगत बगाइएको थियो जुन ठाउँमा उहाँलाई समातेर कुटिएको थियो त्यति बेला नै उहाँहरूलाई एउटा समातेर बरु भ्यानमा हालेर होइन एउटा लिएर आएको भए हामी सहन्थ्यौँ नि त तर हामीले सोच्न भनेपछि तपाईँको चाहिँ आफ्नो समर्थक साथीहरूलाई तपाईँले पनि समर्थन गरे पछाडि चाहिँ प्रहरीहरूले चाहिँ तपाईँलाई लछार पछार गरे त्यस पछाडि तपाईँलाई हिरासतमा लग्यो होइन त्यो चोटपटक के कस्तो छ अहिले अवस्था तपाईँको मेरो चोटपटक त भन्दाखेरि अब यो हातहरू मेरो एकदम छुनै नहुने भएको छ उहाँहरूले चाहिँ यो अब यो दुईपट्टि हातहरू तानेर दुईवटा खुट्टा तानेर होइन मेरो यो खुट्टाहरूमा पनि एकदमै चोट छ होइन अनि यो बुटहरूले मलाई कुल्चेर अनि
महिला प्रहरी खटाउनु सर किन मलाई हैन यस्तो गर्नुहुन्छ मलाई एकदमै गाह्रो भइराको छ हैन मैले एक त म आन्दोलनमा बोल्दाखेरि मलाई अलिकति गाह्रो भइराको छ प्लिज मलाई छोडदिनुस् म केही गर्दिन हैन म आवाजहरु यहाँ केही उठाउदिन हजुरले जे भन्नुहुन्छ हामी घर जान्छौं भन्दाखेरि पनि उहाँहरुले छोड्नु भएन यो बुटले यता कुल्चिनी खुट्टामा कुल्चिनी हैन यो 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 अमलाहरुमा कुल्चिनी बुटले के अनि त्यो जुन उले खोज पछाडीबाट कोहीले यसरी खोजिराको छ मलाई कति समयसम्म त्यस्तो भयो त्यो टाइम कति समय एकछिनपछि त मलाई होसै भएन हैन कति बेर के भयो को मेरो साथीहरु कता छ मेरो अब अभियन्ता साथी दाजुभाइ दिदीबहिनीहरु को कसलाई के भइराछ कोलाई के गरिराछ अब मलाई त्यसपछि चाहिँ 10-15 मिनेटपछि चाहिँ म आफुलाई नै होस भएन हैन किन भएन भन्दा मैले चाहिँ प्लिज सर मलाई अस्पताल भित्र लगिदिनुस हैन पानी खान मन लागिराछ मलाई बरु म भित्र म बस्न चाहन्छु मलाई गाह्रो भइसक्यो भन्दा पनि मैले चाहिँ के सुनिराछु भने कानबाट एलाई लानु पर्छ भ्यानमा हाल कि हाल जबरजस्ती भनिराख्नु भएको मैले एउटा त्यो आवाज सुनि नै राखेको छु कि मैले अरूहरू बोलेको चिचाट म के भएछु त्यसपछि मलाई केही पनि थाहा पनि थाहा छैन एकैचोटि तपाईँ परिरहनु हुन्थ्यो मलाई केसम्म गर्नुभयो भने होइन त्यति हातपात गरेर खुट्टा हात समातेर लचार पचार गरिसकेपछि म नमानिसकेपछि मलाई हस्पिटलभित्र छिराउनु भन्दा उहाँले नमानिसकेपछि एउटा केटी मान्छेलाई हुन्छ नि एउटा नसमाउनु हुने अङ्गमा पनि समातेर उहाँहरूले चाहिँ म माथि त्यति धेरै कुटपिट गरिएर त्यस्तो त्यस्तो एउटा व्यवहार देखाउनु भएको छ उहाँले राणा शासन जस्तो होइन एउटा दिउँसै आएर हस्पिटलमा होइन त्यही पनि बाटोमा पनि होइन एउटा हामीसँग केही हात हतियार थिएन केही थिएन हामीले केही गल्ती गरेको थिएनौँ होइन त्यसरी एउटा मान्छेलाई बचाउन मैले जाँदाखेरि होइन म माथि त्यसरी कुटपिट भयो होइन म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ एउटा भनौँ न उहाँहरूको घरमा चाहिँ आफ्नो श्रीमती दिदी बहिनी कोही छैन कि उहाँहरूको जस्तो मैले सोचेँ कि उहाँहरूको पनि होला दिदी बहिनी श्रीमती त्यो सोचेर एउटा एउटा लेडिजको कुरा त बुझ्नु पर्थ्यो नि त उहाँहरूले किन हामीले त्यति धेरै केही त गरेको थिएनौँ नि त उहाँहरूले त्यस्तो गर्नुभएपछि म चाहिँ मेरो अब उहाँहरूले अब मलाई नचाहिने अङ्गमा चाहिँ मेरो प्रहार भएपछि चाहिँ म बेहोस भएछु बेहोस भएपछि मलाई भित्र लगियो लगिएछ उपचारको लागि भित्र लगेपछि चाहिँ मलाई डक्टरले के भएको छ भन्नुभएको थियो म बोल्न सकिरहेको थिइनँ होइन म मेरो माइनी कता गइरहेको थियो म एकदमै मेरो माइन्ड चाहिँ ठाउँमा आउन एकदमै 20-25 मिनट चाहिँ मलाई लागेको थियो होइन म बिस्तारै बिस्तारै कुल हुँदै माइन्ड मैले ठाउँमा ल्याइसकेपछि डक्टरहरूले मलाई सोध्नुभयो कि कहाँ के भएको छ भन्दाखेरि मेरो हातहरू खुट्टाहरूमा चाहिँ होइन दुखिरहेको छ एकदमै धेरै पेन भएको छ यो औँला चाहिँ मेरो भाँचिएको जस्तो मलाई फिल भइरहेको छ भन्दाखेरि पनि त्यति राम्रो ट्रिटमेन्ट र त्यति चाहिँ खासै भएन होइन अनि मलाई भित्र पनि पुलिसहरू चाहिँ आएर सोधबुझ मेरो होइन डायरीमा मेरो नामहरू चाहिँ टिपिराख्नु भएको थियो होइन मैले भनी सरासर मेरो नाम मेरो ठेगाना चाहिँ मैले उहाँहरूलाई त्यो पनि भित्र भने तपाईँ हिजो राति चाहिँ हस्पिटलमा रहनु भयो कि होइन म के भयो भने म चाहिँ लगिएछ लगिएर मेरो होस् आएर म अनि मेरो अलिकति प्रेसरहरू सबै नापेर अनि आधी घन्टा एक घन्टा मलाई रेस्ट गराइसकेपछि मलाई त्यही मेरै अभियानको बहिनी एकजनाले चाहिँ भित्र ल्याएर जुस र पानी दिएपछि मलाई अलिकति फ्रेस भए मैले चाहिँ बहिनी भाइ हाम्रो साथीभाइहरू कता कता छन् के भइरहेछ बाहिर अब के भयो भनेर मैले बहिनीलाई सोद्धाखेरि सबैलाई लगिसक्यो दिदी भन्नुभयो अनि को कोलाई लग्यो भने अनि पुण्य सर अनि अरू लगायत बहिनीहरू दिदी बहिनीहरू हाम्रो सबैलाई कुटपिट गरेर भ्यानमा कोचिसकेर लगिसक्यो भने किन रहेछ मलाई मैले पो मान्छे तान्न गएको थिएँ त मलाई पो भयो त अरूहरूले त केही गल्ती गर्नुभएको थिएन किन लानुभएछ त भनेर मैले भने म बोल्न सकिरहेको थिइनँ मैले चाहिँ हेमराज सर चाहिँ बिरामी हुनुहुन्छ होइन उहाँलाई धेरै नै जान्न जुङ्गल कुटपिट होला नानी तिमी मलाई भित्र केही गर्नु पर्दैन म रेस्ट गर्छु एकछिनपछि म शान्त हुन्छु तिमी बाहिर जाऊ भनेर नानीलाई मैले पठाउँदा सबै हाम्रो साथीहरू कोही पनि छैन रहेछ सबैलाई चाहिँ लगिसकेको रहेछ कहाँ लग्यो के लग्यो मलाई केही पनि थाहा थिएन बाहिर म बिस्तारै 1-1.5 घन्टापछि निस्किँदाखेरि चाहिँ पुलिसहरूले त्यति बेला पनि अझै पनि मलाई टर्चर दिइराख्नु भएको छ के भनेर टर्चर दिनुभयो त यहाँलाई तपाईँ अहिले जान पाउनुहुन्न भन्नुभयो कि मलाई मैले भने म किन जान पाउँदिनँ मेरो उपचार सिधिसक्यो होइन म घर जान त पाउँछु म रेस्ट गर्न त पाउँछु नि त डक्टरले अब रेस्ट मात्रै गर्नु भनेर उहाँहरूले भित्रबाट भनिसकेपछि म घर किन जान पाउँदिनँ भने मैले होइन एकछिन पक्नुहोस् भन्नुभयो दुईजना यस हवलदार हरूले चाहिँ अनि ठुलो जुन उहाँले चाहिँ कसलाई सोधेर आउनुभयो हामी दुईजना बहिनीहरूलाई मेजमा राखेर ढोका छेउमा राखेर उतापट्टिको ढोकामा धेरै जमात प्रहरीहरू उताबाट
थियो उताबाट जान दिइरहेको थिएन त्यो सरहरूले चाहिँ उता सोधेर आएपछि मलाई 10 मिनट त्यहीँ राखेर धेरै उनीहरूले के उ गरेपछि ल पठाइदियो भन्नुभयो पठाइदियो भन्ने सक्नुभएपछि मैले नानीलाई सोधेँ सबैलाई चाहिँ उता लगेको छ दिदी उता जानुपर्छ भन्नुभयो त्यसपछि हामी म बाहिरसम्म गएँ बिर हस्पिटलको यस्तो टर्निङमा ट्याक्सी रोक्दासम्म मलाई दुईजना प्रहरी चाहिँ खटाइएको थियो कि कहाँ जान्छ के गर्छ भनेर मलाई उहाँहरूले त्यति घाइते हुने बेलासम्म पनि त्यति बेलासम्म पनि मलाई पछि नै लाग्नु भएको थियो कि एटलिस्ट तपाईँ घर त पुग्नु भयो नै हिजो म घर गइनँ किन गइनँ भन्दाखेरि मेरो मसँग दिनभरि हिँड्नु भएको साथीहरू त्यत्रो घाइते हुनुभएको छ सबै घाइतेहरू चौकीभित्र छन् होइन म पनि एउटा ऊ हो नि त म एउटा साथीले सात र सात नछोड्नु गाँस छोड्नु भन्नुहुन्छ त्यसरी दिनभरि हिँडिसकेपछि मैले त मानवता त पुरा गर्नै पर्छ होइन महिलाहरू पनि धेरै पढ्नुभएको थियो कतिको घरमा जानकारी थिएन कतिको घरमा बालबच्चा थियो कतिको घरमा हस्बेन्ड बच्चाहरू हरेक किसिमको व्यवहार थियो हुन्छ म अब एकैछिन म हजुरतर्फ आएँ होइन हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता खुसी लामा र यहाँ पनि हिरासतमा पढ्नु भएको थियो होइन एक रात बिताएर आउनुभयो 18 घन्टा के हो अब तपाईँको के भइरहेको थियो अब कसरी तपाईँलाई पनि ट्रमा सेन्टरबाट नि लग्यो होइन हजुर होइन के छ अहिले चोटपटक अवस्था के कस्तो छ चोटपटक त अस्ति म हेमराजसँगै ट्रमा सेन्टरमा बसेर आएको हो हजुर हजुर त्यसको दुई दिनपछि अब मेरो पनि फेरि मलाई दुई दिनपछि डक्टरले बोलाएको थियो हेमराजजी पनि म पनि दुई दिनपछि हिजो गएको त्यही ट्रमा सेन्टरमा हामीलाई हाम्रो डक्टरले फेरि बोलाउनु भएको हुनाले माइती घरमा हिजो त हुनुहुन्न थियो तपाईँ ट्रमा सेन्टरमा हुनुहुन्थ्यो माइती घरमा थियो उपचार गराउँदै हुनुहुन्थ्यो अनि हामी हाम्रो उपचारको लागि पनि र फेरि के भाइ रे निशान श्रेष्ठ मनिष भाइ पनि त्यहाँनिर यस्तो भएर जानुभएको छ अरे भनेको सुन्दाखेरि हामी भाइलाई पहिले हेरौँ हाम्रो उपचार एकछिनपछि गरौँ ल हामी भाइलाई हेरौँ भन्दाखेरि अब कस्तो ट्रमा सेन्टरमा एक एकजना मात्रै भित्र जानु दिन्छ त्यो बेला अब मनिष भाइको आमा बुवा आउनुभएको थियो पहिले बुवा आमालाई जानु दियौँ हामीले अनि हामी त क्युमा बसिरहेको थियौँ धेरैजना थियौँ अभियन्ताहरू साथीहरू अनि क्युमा बसिरहेकै हुँदाखेरि अब कस्तो भयो भने हेमराजजी पनि हुनुहुन्थ्यो हेमराजजी हुनुभएपछि अब मिडियाकर्मीहरू सबै आउनुहुन्छ हेमराजजीको इन्टरभ्यू लिँदा लिँदै कहाँबाट पुलिस यस्तो तरिकाले आयो हेर्नुहोस् हिटलरको पारामा आइदियो क्या पुलिस एकदम राणा शासन जस्तो त्यस्तो दादागिरी गुन्डागर्दी थियो त्यो हिजो पुलिसको रवैया चाहिँ यस्तो तरिकाले आइदिनु भयो अब हेमराजजीलाई बिचरा अप त्यसै घाइते हुनुहुन्छ अनि हामीले हेमराजजीलाई किन हिरासतमा लिने भनेर लान खोज्दाखेरि हामीले किन लाने उसलाई हामी दुईजना त अस्तिको घाइते हो हामी दुईजना त अहिले हस्पिटलमा फेरि हामीलाई बोलाएर आएको हो किन लाने भनेर हामीले बुझ्नु त पऱ्यो नि कारण के हो हामीलाई लानुलाई त्यति प्रतिकार गर्दाखेरि हामीलाई लाठी बुट सबै यति नराम्रो तरिकासँगले कि हामीलाई अपहरण शैलीमा चाहिँ यसरी झुन्ड्याएर चारपट्टि झुन्ड्याएर घोचेर जताततै हेर्नुहोस् यहाँनिर मेरो घडी छैन घडी फुटाइदिएर लट्ठी चार्ज गरेर घडी फुटाइयो यहाँ यति यति पिटेको छ त्यस्तो तरिकाले अपहरण शैलीमा चाहिँ हामीलाई गाडीमा हालेर राति के भन्छ दरबार मार्गमा लगेर राख्यो राति दरबार मार्गबाट पनि कति बज्यो हामीलाई समथिङ 12-12:30 बजे गाडीमा हालेर निकाल्यो बिचरा उहाँहरू रातभरि यहाँ तिनजना उहाँ सर यहाँ दिजु यो बहिनी रातभरि हामीलाई चौकी बाहिर ढुकेर बसिरहेछन् कुरेर नमारि पो हाल्छ कि पुलिसले भित्र दिदीहरूलाई भनेर चाहिँ त्यस्तरी कुरेर बसिरहनु भएको रातिको 12:30 बजेतिर हामीलाई गाडीमा हालेर बाहिर निकाल्यो हामी लेडिजलाई मुनाजी र मलाई एउटै हातमा एउटा हातमा हत्कडी लगाएर लेडिजलाई हामीले कुनै हत्या गरेको देश लुटेको देशद्रोही त थिएनौँ नि हामीलाई त्यसरी हत्कडी आइएमआई मान्छेलाई लेडिज मान्छेलाई हत्कडी लगाएर लाग्नु अनि कालो हत्दो रहेछ भनेर हेरेको बिचरा उहाँहरूले देख्नुभएछ हाम्रो पछि आउनुभयो हामीलाई भ्यानमा हालेर वीर हस्पिटल लानुभयो कार खासै त्यहाँ गएर ल्याप्चे लगाउनुलाई मात्रै हत्कडी लगाएर लान्छ केही भयो त पुण्यजी त्यहाँ हस्पिटलमा जम्मा एउटा ल्याप्चे लगाउनुको लागि हत्कडी लगाएर वीर हस्पिटल लाने हो हामी महिलाहरूलाई मध्यरातमा बिरो अस्पताल लग्यो हामी जाड रक्सी केही नहाने मान्छेलाई चाहिँ के खाएको छ अरे जब कि हामी त्यही बेलादेखि हामी 4:30-5 बजे गिरफ्तार भएको
त्यो बेलादेखि हामी जबसम्म यहाँबाट हामी त्यो ल्याप्चे चाहिँ किन लगायो के थियो त्यहाँनिर हजुर त्यो ल्याप्चे लगाउनुको लागि ल्यायो भन्यो के को लागि मेडिकल भन्थ्यो अब ल्याप्चे मात्र लाउनु लायो केही सोधपुछ पनि गरेन ठाडो ठाडै हतकडी लगाएर ठाडो ठाडै लग्यो ठाडै ठाडै यसो गरेर ल्याप्चे लगायो कारण के हो यो भन्दाखेरि मेडिकल भन्छ अरू केही सरासरी फेरि भ्यानमै हालेर धर्म मार्ग नै लग्यो रातभरि त्यहाँनिर राख्यो हामीले हिजो पानी पनि नखाइकन जबसम्म जति दिन एक महिना राखे पनि हामी पानी पनि नखाइकन अनसनमा बस्छौँ भनेर हिजो हामीले त्यसरी अनसनमा बसेर 18 घन्टा पानी नखाइकन अनसन बसेर बल्ल आज छुट्नु त्यो अनसन नबसेको भए सायद आज पनि तपाईँ पुच्छरले कुकुर हल्लाउने होइन कुकुरले पुच्छर हल्लाउने हो सुपर सरकार पल्टिएर सिडिओको जुन जङ्गी आदेश फर्मायो नि ताकी ताकी कटबाँसको लट्ठी जिल्ला प्रशासन कार्यालय बढी हाबी भयो र मैले बुझेँ अघि फोन गरेर एक ठाउँमा त्यहाँ जाँदाखेरि बुझ्दाखेरि अहिले एसएसपी किरण बज्राचार्यको नेतृत्वमा एउटा समिति गठन भएको छ चरम दमनको बारेमा उहाँले त्यसबारे केही भन्नुहोला बाँकी साथीहरू म अब अलिकति यहाँको पनि कुरा लिन चाहे हुनुहुन्छ हामीसँग सामाजिक अभियन्ता सरस्वती काफ्ले र उहाँले चाहिँ रातभरि आफ्नो साथीहरूलाई चाहिँ पहरा दिनुभएको थियो होइन नजिकबाट यो घटनाहरूलाई निहाल्नु भएको छ नि अलिकति छोटकरी भनिदिनु कस्तो लागिरहेछ यहाँलाई मैले यो त खास गरेर हामीले कोलमानको लागि नै कार्यक्रम गरेको भन्दा पनि उहाँले गरेको कामको लागि हामीले सपोर्ट गरिएको हामीले बबल महलबाट हामीले बबल महल त नभनौँ यो बबल महलकै अपोजिट साइडै होला सायद हामीले त्यहाँबाट कार्यक्रम गर्दै आन्दोलन गर्दै हामीले त्यस्तरी नराम्रो पनि भनेको थिएनौँ बास कोलमान चाहिन्छ शान्तिपूर्ण रूपमा आन्दोलन हिँड्दा एकैचोटि प्रहरी हराउ सबैजना आयो दमन गऱ्यो कुटपिट गऱ्यो मनिषलाई एउटा उसमा लगेर कुनामा लगेर गल्लीमा यो गोली के अरे यो प्रहरीको गोली हुन्छ नि गन त्यसले मजाले यहाँनिर अहिले 16-17 टाँका लगाएको छ मनिषलाई के उसले ज्यान मारेको थियो हत्यारालाई कारवाही भएको छैन हामी आम जनतालाई कारवाही गर्ने हाम्रो बोलीलाई दबाउन खोजिने कहाँको यो न्याय हो कुन संविधानमा लेखेको छ कि नागरिकलाई नागरिकको हकहरू छिँदेर वञ्चित गरोस् भनेर हिजो म बचेको मलाई मेरो पनि हिजो टार्गेटै थियो टार्गेट नभएको होइन म पनि एक नम्बरको टार्गेटमा परेको थिएँ तर मैले दिदीलाई र मनिष श्रेष्ठलाई उहाँहरूको लागि गर्दाखेरि म भित्र भएको कारणले गर्दाखेरि मलाई लान सकिनँ त्यसैले मैले प्रहरी यो दमन जति गरेको छ नि प्रहरी किन दमन गर्छ जति पनि हामीलाई कुटपिट गरिएको छ प्रहरीले सबैजनालाई कारवाही गर्नुपर्छ जतिजनाको यहाँ कुटपिट गरेर जतिजनाको खुट्टाहरू भाँचेको छ टाउको फुटेको छ बेहोर्नुपर्छ सरकारले बेहोर्नुपर्छ प्रहरी प्रशासनले बेहोर्नुपर्छ यदि प्रहरी प्रशासनले पनि टेरेन भने हामीले पनि जानेको छौँ प्रहरी प्रशासनलाई के गर्नुपर्छ भन्ने त हामीसँग पनि छ नि हस् हुन्छ यहाँको विचारको लागि अब म अलिकति म हाम्रो भन्नुहुन्छ समाजवादको लक्ष्य पछ्याएको भनेको देशभक्तिपूर्ण मान्यता लिएको भनेको जुन ढङ्गले काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेको सरकार छ देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी सरकारको मातहत राज्य प्रशासन हुन्छ र कुलमानज्यू जस्तो नेपाल आमाको होनहार सपूत जसले 18 घन्टे लोड सेडिङ अन्त्य गर्नु हो उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्दा के को टाउको दुखाइ किन कटबासै हान्ने यो कुरा कठघरामा उभिएको छ यसको जवाफ हामी आइजी साहबबाट चाहन्छौँ अब हाम्रो ट्याक्सी व्यवसाय हुनुहुन्छ सानो मगर होइन यहाँले पनि यहाँ पनि आन्दोलनमा सरिक हुनुहुन्थ्यो होइन कुलमान घिसिङको सपोर्टमा हुनुहुन्थ्यो र यहाँले पनि केही मात्रामा चाहिँ लाठीचार्ज पनि पाउनुभएको छ होइन र रातभरि पहरा पनि दिनुभएको छ आफ्नो समर्थक साथीहरूलाई होइन के भन्न चाहनुहुन्छ तपाईँ सर्वप्रथम त म मिडियालाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन हिजोको घटनालाई जसरी दमन गरिएको छ जसरी त्यहाँ चाहिँ झोलुङ्गो खेलाइएको छ जसरी त्यहाँ निर्ममतापूर्वक छ नि कटाबाँस जुन प्रहार गरिएको छ बन्दुकको कुञ्जो छ नि पानी कोखरो छ नि पेटमा जुन खोचिएको छ यसको सरासर छ नि कहाँको इन्चार्जसिप गरेको छ नि कमानमा छ त्यो इन्चार्ज भागेदारी हुनुपर्छ र काठमाडौँको सिडिओ सर्वै सर्व उहाँकोलाई होइन हाम्रो कर ट्याक्समा छ नि उहाँ हामी हाम्रो सुरक्षाको लागि बसेको हो यसमा छ नि हामी हाम्रो पुण्य गौतमजीलाई छ नि बच्चालाई झोलुङ्गोमा हालेको जस्तो छ नि आइया आइया बचाऊ बचाऊ भनेर छ नि उहाँले गुहारिएको छ मनिष श्रेष्ठ
भाइको चाहिँ नि शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँको उपचारमा लागेको जति क्षतिपूर्ति सरकारले बेहोर्नु पर्छ र साथसाथै मनिष भाइको सँगसँगै मैले पनि भेटेको छु। मेरो पनि यहाँ चाहिँ निर्डाम छ, हेर्नु होला, यहाँ हेर्नु होला, यसरी छ नि बचारिएको छ, यता छ नि बचारिएको छ, यसको छ नि भोलि मानव रक्षाको लागि मानव रक्षाको लागि मानव अधिकार भोलि कतिजना घाइते भएको छ, कतिवटा मिडियाको क्यामेरा फुटेको छ, र एउटा छ नि सो अनलाइन सोका प्रशान्त गुरुङ भन्ने यस्तो गरी बजारिएको छ, उहाँको टाउको सिमेन्टीमा र रोडमा परेको भए सायद त्यो पत्रकारको छ नि ती सादात प्राप्त हुन्थ्यो। यसको कारण सम्पूर्ण मिडियाका क्यामेराहरू फुटेको छ, त्यो क्षतिपूर्ति पाउनु पर्यो र सम्पूर्ण घाइतेको छ नि उपचार गर्नु पर्यो। गणतन्त्र नेपाल र छ नि समृद्धि नेपालमा छ नि अधिकार सबैलाई पाउनुपर्छ। हस् धन्यवाद यहाँलाई। र अब हामीसँग हुनुहुन्छ पत्रकार मित्र हुनुहुन्छ दीपक रावल, अन द स्पट न्युजको उहाँ चाहिँ पत्रकार हुनुहुन्छ र हिजोको घटनामा यहाँ पनि सरिक हुनुहुन्थ्यो माइतीगर मामलामा होइन, र नजिकबाट सबै घटनाहरू निहाल्नु भएको छ र पत्रकार साथीहरूको क्यामेरा फुटेको छ, पत्रकारहरूमाथि पनि कुटपिट भएको छ भन्ने कुराहरू पनि आइरहेछ होइन, यो घटनालाई यहाँले नजिकबाट निहाल्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ? अब यो खासमा म के भन्न चाहन्छु भने के लोकतान्त्रिक गणतन्त्र आइसकेभन्दा पश्चात नेपालमा के न्याय हराएकै हो त? के उहाँहरू जुन राम्रो कामको प्रशंसा गर्ने व्यक्ति, राम्रो कामलाई अझै राम्रो हुनुपर्छ भन्ने व्यक्तिहरू के उहाँ कुनै आतङ्कवादी कुनै देशद्रोही हो? पक्कै पनि देशद्रोही होइन नि। सरकारले अहिलेसम्म तपाईँको निर्मला बलात्कारका दोषीलाई समात्न सके अवस्था छैन। उहाँहरूले त एउटा जुन लोड सेडिङ मुक्त देश बनाउनु भएको छ, कुलमान घिसिङले जुन एउटा नेतृत्व गर्नुभएको छ होइन, उहाँहरूको राम्रो कामको प्रशंसा पो गर्नुभएको हो त। भोलि बिहान कुलमान घिसिङ नै आउनु होला भन्ने छैन, यदि उहाँहरूको यो आवाजले गर्दा भोलि बिहान त्यो ठाउँमा आउने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आउने व्यक्ति कमसे कम उसलाई त श्रेय जान्छ, कमसे कम यति यो कारणले गर्दा यति ठुलो आन्दोलन सबै कुराहरू आयो, यदि मैले यो गरेँ भने कमसेकम सुध्रिने एउटा मौका उहाँहरूले दिइराख्नु भएको भन्ने मैले बुझ्छु। जस्तै अब उहाँको यो जो आन्दोलनको विरोधको घटनाको यो जो विरोध स्वरूप उहाँले ऱ्याली निकाले, मैले पहिलो दिनदेखि नै उहाँहरूको यो ऱ्यालीमा सहभागी भएर प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्ने कार्य पनि गरेँ, र अहिले मैले यसरी यहाँ बसेर तपाईँहरूलाई यो मिडिया मार्फत अन्तर्वार्ता दिने अवस्था होइन, किनभने मैले उहाँहरूको अन्तर्वार्ता लिनुपर्ने स्थिति सिर्जना हुन्थ्यो, तर आज मै आफै स्वयं मिडियामा आएर बोल्नुपर्ने अवस्था छ। तपाईँको हिजोको घटनामा के भइदियो भने मिडियाकर्मी साथीहरूलाई समेत लट्ठीले यसरी हानिएको छ के उहाँहरूले शान्तिपूर्ण आन्दोलन गरिरहँदा उहाँहरूलाई लाठी बर्साउनु, रोडमा घिसार्नु, उहाँ महिला हुनुहुन्छ एकजना, बिचरा उहाँको दुईवटा खुट्टा यस्तो भएको थियो पुरै, त्यो फुटेज मैले खिचेको छु, अहिले सामाजिक सञ्जालमा भयङ्कर भाइरल पनि भएको छ। एकजना महिलालाई चार पाँचजना पुरुष प्रहरी, एकजना महिला प्रहरीको हात मात्र यसरी लागेको त्यहाँ देखिन्छ, बाँकी हाम्रो डिएसपी को हुनुहुन्थ्यो नाम त ठ्याक्कै थाहा छैन, उहाँले यसरी अङ्गालो मारेर एउटा महिलाको संवेदनशील अङ्ग समेत नजोगाइकन उहाँले जबरजस्ती घिसार्नु भएको छ के, तर यो कहाँसम्मको न्याय हो भन्ने म हाम्रो सरकारलाई, हाम्रो प्रहरी प्रशासनलाई, हाम्रो सिडिओ साहबलाई म प्रश्न गर्न चाहन्छु। जस्तो कि थुप्रै सामाजिक अभियन्ताहरूले के साँच्चै गलत गरेकै हुन् तर म सम्पूर्ण दर्शक महानुभावहरू जति पनि नेपाली जनताहरू हुनुहुन्छ म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूले जुन आवाज उठाउनु भएको छ पक्कै गलत हो भने गलत हो भनेर तपाईँहरूले भनिदिनु होला। यदि सही हो भने सरकारले किन लोकतान्त्रिक गणतन्त्र आइसक्यो भन्दा पश्चात नेपाली नागरिकले बोल्न पाउने, बाँच्न पाउने, खान पाउने लगायतका थुप्रै कुराहरूमा छुट दिइएको छ, प्रेस स्वतन्त्रताका कुराहरू पनि आए यहाँ, थुप्रै मिडियाकर्मी साथीहरूलाई हिजो झन्डै उहाँहरू सँगसँगै बिहानमा हाल्ने प्लान प्रहरी प्रशासनको थियो भन्ने चाहिँ मैले हजुरलाई जानकारी गराउन चाहन्छु, किनभने त्यहाँ तिन चारचोटि सिटी पुगिसकेको अवस्था थियो, तर केही मिडियाका साथीहरू पनि अहिले नेपालमा के छ भने अनियन्त्रित रूपमा एकदमै बढिरहेको अवस्था छ। कृपया म उहाँहरूलाई एउटा सुझाव के दिन चाहन्छु भने तपाईँहरू पनि मिडियाकर्मी साथीहरू हो, यदि तपाईँहरू पनि विधि र विधान नियम कानुन ऐन नियमसँग तपाईँहरू बाँधिएर आउनुभयो भने तपाईँहरूलाई पनि प्रेस स्वतन्त्रतामाथि कुनै रोक हुने छैन, तपाईँहरू पनि स्वतन्त्रपूर्वक
काम गर्न पाउनु हुनेछ र केही त्यस्ता मिडियाहरू छन् उहाँहरूको कारणले गर्दा जो नियम एन नियमसँग बाँधिएका नेपाल सरकारको प्रचलित एन नियम कानुनसँग बाँधिएका मिडिया कर्मीहरूलाई समेत अहिले एउटा धब्बा लाग्ने स्थिति सृजना भएको छ। अहिले प्रेस स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा भइरहेको छ, जसले जे मन लाग्यो त्यही गरिदिने अवस्था पनि छ। होइन अब हाम्रो एकजना निशान चिलवाल हुनुहुन्छ, एकजना हाम्रो नेपाल क्रिएसनको एकजना हाम्रो उहाँ नै अब पत्रकार हुनुहुन्छ, मिडिया कर्मी हुनुहुन्छ। उहाँलाई के भयो भने उहाँहरूलाई तानिरहँदा उहाँ बेहोस भएर जमिनमा गिरी खसिसक्नु भएको अवस्था थियो। अब कमसेकम उहाँ बेहोस भइहाल्नु भयो, कमसेकम उहाँहरूलाई प्रहरीले एउटा रिस्पेक्ट गरेर आउनुहोस् तपाईँहरूलाई हामी चाहिँ एरेस्ट गर्नुपर्ने भयो भने एउटा रिस्पेक्ट गऱ्यो भने पनि तपाईँको उहाँहरू त आउनुहुन्थ्यो होला नि, उहाँहरूलाई जबरजस्ती घिसार्नु पर्ने अवस्था त थिएन। किनभने उहाँ एउटा सार्वजनिक स्थानमा हुनुहुन्थ्यो, हस्पिटल जस्तो एउटा पवित्र स्थान हो, त्यहाँ अनैतिक क्रियाकलापहरू हुँदैन। तर त्यहाँ पनि प्रहरीले यस्तो दमन गर्यो कि म अस्तिसम्म उहाँहरूले किन आवाज उठाउनुहुन्छ, किन बोल्नुहुन्छ भन्थे, तर जो प्रहरी प्रशासनको जो दमन थियो तर आखिर उहाँहरूले आवाज राम्रैका लागि उठाउनु भएको रहेछ भन्ने कुरा मलाई लाग्यो कि। हस्, धन्यवाद यहाँको विचारको लागि। र अब म ल तपाईँ बोल्नुहोस् अनि म एउटा क्वेसन गर्छु। हजुर, म एउटा कुरा मिडियामा एउटा कुरा जानकारी दिन चाहन्छु कि जसरी हिजो हामीलाई मेरो सम्पूर्ण साथीहरू हामी साथैजनालाई हामीलाई हिरासतमा राखेर सरकारले जुन हामीमाथि व्यवहार गरे नि, तर म यति एउटा भन्न चाहन्छु कि सरकार हामीसँग डरायो, जित हाम्रो हुन्छ, म यति कुरामा खुसी छु, जित हाम्रो भयो, सरकार हामीसँग डरायो। हामी आन्दोलनकारी जति पनि छौँ नि, हामी जस्तै अब मुना श्रेष्ठ, हेमराज थापा, म लगायत उहाँ पुण्यजी, होइन हामी यही त हो टिम, हामी आन्दोलन गर्ने नेपालमा होइन काठमाडौँमा आन्दोलन धेरै गर्ने भनेको हाम्रो यही टिम थियो। हामी सबैलाई चाहिँ एकैचोटि हिरासतमा राखेर, तर हामी सबैलाई यो आन्दोलनकारी जति सबैलाई एकै ठाउँमा हिरासतमा राखेर केही दिनसम्म हिरासतमा राखेर कुलमान घिसिङलाई चाहिँ बहिष्कार गर्ने उनीहरूको जुन नियत थियो नि, यो अब सफल हुँदैन उहाँहरूको। म खुसी छु, 18 घन्टा भोकै भोकै पानी बिना पानी तिर्खा प्यास बसेर पनि, तर म मेरो हाम्रो यो आन्दोलन सक्सेस हुन्छ, सफल हुन्छ भन्ने यो कुरामा चाहिँ म धेरै खुसी छु भन् सारा मिडिया सारा संसारलाई सुनाइदिनु होला यो कुरा चाहिँ। एकदम 18 घन्टा म हिरासतमा रहेर पनि, अनसन बसेर पनि, केही नखाइकन अनसन बसेर पनि हामीले यो कुलमान घिसिङ सरलाई चाहिँ नियुक्ति गर्छौँ नै, जुनसुकै हालतमा पनि गर्छौँ भन्ने छोटोमा राखिदिनुहोला। ढ्याङ्ग्रो ठट्टाएर यो अभियन्तालाई छ नि स्याल नसम्झुस्, तपाईँको मिडिया मार्फत नेपाल सरकारलाई छ नि हामी छ नि आह्वान गर्न चाहन्छौँ। कुलमान घिसिङ हामी छ नि व्यक्ति खोजे होइन, कुलमान घिसिङको नीति खोजेको हो। अहिले पनि हामीले छ नि मन मस्तिष्कमा सबै ठाउँमा राखेर नै छौँ, हामीलाई जो कुलमान आए पनि भयो, तर कार्यनीतिको चाहिँ नि कुलमान आओस्, हामी एक कदम आन्दोलनको लागि पछि हट्ने छैन, छातीमा गोली थाप्न तयार, प्रहरीको दमनलाई चाहिँ अब हामी कदापि गर्ने छैनौँ। र हिजोको जुन पत्रकार भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु, निशान भाइलाई, हामीले छ नि 7 जनालाई छ नि सुरक्षा गरिरहँदाखेरि कोरोनाको नाममा छ नि केही गर्ने हो कि भन्ने डर भइरहँदा मिडियाका भाइले हामी साथ साथै रातभरि हामी एक झिमिक सुतिएको छैनौँ। म अझैसम्म पनि हिजो 10 बजे निस्केर घर पुगेको छैन। यदि सरकारले तानाशाही गर्छ भने हामी सामाजिक अभियन्त बाघ हुनु नपरोस्, बाघ भएर छ नि भोलि चितार्दा रहेछ नि टोक्दाखेरि के हुन्छ त्यो मनन गरे हुन्छ। अब म हजुरले ल म तपाईँतिरै आउन चाहे होइन, अब तपाईँको पार्टी सरकारमा छ, तपाईँ जहिले चाहिँ हरेक इस्युजमा आफ्नै पार्टीको विरोध गरिरहनु भएको छ, अब तपाईँले पार्टीबाट राजीनामा दिएर चाहिँ विरोध गर्न सुहाउँछ कि पार्टीमै बसेर तपाईँले विरोध गर्न सुहाउँछ आफ्नो पार्टीको? यो असान्दर्भिक कुरा हो, त्यस्तो ज्यादै राजनीतिक कुरो पनि गर्नु पर्दैन। मैले भनिहालेँ प्रशासन कार्य सरकारमाथि हावी हुन खोजिरहेको छ, पुलिसहरूलाई खटाएर एउटा के इम्प्रेसन दिन खोजेको छ भने हामी चाहिँ सबैलाई करप झ्याप बनाउँछौँ भन्ने उसको अभियान छ, त्यसलाई हामी सफल हुन दिँदैनौँ, एउटा भ्रम पनि नरहोस्।
हामीले तामा तुलसी भाकेर क्रिया कसम खाएर हामीले कुनै तमसुकमा हस्ताक्षर गरेर अबदेखि कहिल्यै कुनै आवाज उठाउँदैनौँ, ओठो भोटे तालचा ठोक्छौँ, सुपर ग्लु लाउँछौँ, हामी चुपचाप बस्छौँ, घरमा आरामको निन्द्रा सुत्छौँ, फेसबुक मात्रै चलाउँछौँ, त्यो पनि लिमिटेड भनेका छैनौँ। भ्रम नरहोस्, हामी सत्यको र न्यायको मार्गमा दृढतापूर्वक अगाडि बढ्छौँ। कोही पनि यहाँ आई एम द स्टेट भन्ने रुई छैन र जहाँसम्म राजनीतिक सवाल हो हामी आफ्नो वैचारिक अडानमा स्पष्ट छौँ। म अरूको राजनीतिक लाइनमा पनि हस्तक्षेप गर्दिनँ, म आफ्नो लाइनमा हस्तक्षेप गरेको पनि रुचाउँदिनँ। म भनेको हेर्नुहोस्, बागमती जतिसुकै कहिलेकाहीँ दलहरू मिसिए पनि त्यो पवित्र गङ्गा हो। दल भनेको मैले भन्नु खोजेको पार्टीमै रहेर पार्टीको विरोध गर्नु मिल्छ त कि तपाईँले पार्टी छोड्नु हो त? विरोधै गरेका छैन, तपाईँको सरकारले गरेको निर्णय होइन, होइन म भन्दैछु तपाईँ मेरो गाठी कुरो तपाईँले बुझ्नु भएन। कता हो जिनी कता हो गाठी, सरकारभन्दा सुपर सरकार भएर सिडिओ राज चल्यो, प्रशासनिक राज चल्यो भन्ने मेरो कन्सर्न हो। त्यसकारण यो विषयमा पुच्छरले कुकुर हल्लाउन खोज्यो क्या। अब जस्तै अब सडकमा आन्दोलनमा तपाईँहरू निस्किनुहुन्छ, दिनौ जनताको टाउको फुट्छ, कुटिन्छन्, मारिन्छन् होइन, तर पनि अब सरकारले तपाईँहरूको कुरा चाहिँ सुनवाई नगर्ने रहेछ। अब कुलमान फेरि पुननियुक्ति होला त कति विश्वास गर्नुहुन्छ? कुलमान निश्चित रूपमा पुनर्नियुक्ति हुन्छ, कुलमान सरको हुनु भएन भने चाहिँ के गर्नुहुन्छ? जनताको माग हो, जनताको आवाज सुन्नुपर्छ सरकारले। सरकार हाम्रो जनताले बनाएको हो नि त, राजा बहिष्कार गर्न सक्ने हामी जनताले सर यो केपी ओली सरकार हामी बहिष्कार गर्न सक्छौँ, ढाल्न सक्छौँ। पुण्य सर के भन्नुहुन्छ त, उहाँ पुननियुक्त हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? म त ढुक्क छु। हुनु भएन भने के गर्नुहुन्छ तपाईँ? हुनु भएन भने उहाँ सांसद वा मन्त्रीसम्म हुन सक्ने मान्छे हो। हामी जसरी पनि उहाँलाई जुन जताबाट भए पनि ऊर्जा मन्त्री बनाउँछौँ, हामी बनाउँछौँ, पढाउँछौँ, जे भए पनि उहाँलाई एउटा पोस्ट दिन्छौँ। अहिलेको सभामा जुन बहिनीले गरे नि, यो अभियन्ताले चाहिँ उज्यालो छ नि पत्ती पाउने, कुलमान मात्रै चाहिने, पत्रकारलाई नचाहिने, एमाले पार्टीलाई नचाहिने, माओवादीलाई नचाहिने, काङ्ग्रेसलाई नचाहिने, रापरपालाई नचाहिने, मधेसी दल समाजवाद पार्टीलाई नचाहिने होइन, यो चाहिँ उग्र आम 3 करोड नेपाली जनताको मुद्दा हो। उहाँको लिए चाहिँ पार्टीको एजेन्डामा चाहिँ नराम्रो काम गरे होइन, उहाँले 3 करोड नेपालीलाई चाहिँ उज्यालो नेपालमा छ नि पत्ती उज्यालो भएको छ। अब पुण्य सर, अब मैले अन्तिम क्वेसन गरेँ यहाँलाई होइन, अब तपाईँहरूमाथि अन्याय भएको छ, कुटपिट भयो, यहाँ सबैजना हुनुहुन्छ, हिजो जति प्रहरीको ज्यादतीमा पर्नुभएको छ, अन्य पनि हुनुहुन्छ होइन, अब तपाईँहरूको न्यायको लागि कस्तो खालको प्रोसेस चाल्नुहुन्छ तपाईँहरू? सम्बन्धित तालुकदार निकाय, सम्बन्धित सरकारवाला निकायको ढोका टक्टकाउँछौँ, तबसम्म हामी चयनको निन्द्रा सुत्दैनौँ जबसम्म हामी न्याय पाउँदैनौँ। धन्यवाद यहाँहरू सम्पूर्ण लागि। घर गइन्छ घर गइन्छ यही कुरामा हामीलाई यत्रो गरेछ रातभरि होइन अनि